Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण विद्यार्थी श्रोता भाइ बहिनीहरू, सदा चाहिँ आज पनि म क्लास 12 को बेसिक म्याथमेटिक्स ट्युसन क्लासमा उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, तपाईहरू आफ्नो तयारी पोजिसनमा बसिसक्नु भएको छ होला। मैले अघिल्लो क्लासमा पनि कोअर्डिनेट स्पेसको बारेमा चाहिँ भाइ बहिनीहरूलाई बताउने प्रयास गरेँ र मैले अघिल्लो क्लासमै भनिसकेको थिएँ क्वेसन नम्बर 14 एक्जामको दृष्टिकोणले भाइ बहिनीहरूको लागि धेरै इम्पोर्टेन्ट छ। त्यसकारण यो क्वेसनलाई मैले सल्भ गर्न सिकाउँछु, यो क्वेसन बीचको एंगल निकाल्न सिकाउँछु। भाइ बहिनीहरू, कपी बुक फर्काउँ। हाम्रो बुकको पेज नम्बर कतिमा छ? पेज नम्बर, भाइ बहिनीहरू म पनि खोज्छु है त। पेज नम्बर पढ्दै गएको पेज नम्बर 146 को क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 बुझौँ त। यहाँ एबिसी छ, तीनटा छ। यस्तो टाइपको क्वेसनहरू अगाडिको चाहिँ थ्योरम प्रुभ गर्न दियो भने त्यो दिन्छ, दिएन भने मैले अघिल्लो क्लासमा चाहिँ प्रुभ गरिदिएँ। क्युबको चाहिँ दुईटा डायगोनल बीचको एंगल इज इक्वल टु cos 1/3। अनि 10 नम्बर क्वेसन पनि मैले भनेको थिएँ लङ क्वेसनमा सोधिदिन्छ। त्यसपछि क्वेसन आयो भने म्याक्सिमम क्वेसन भाइ बहिनीहरूको सोध्ने क्वेसन यही हो, क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 मा के छ भनेको छ भन्दाखेरि फाइन्ड द डाइरेक्सन cosine LMN of two lines which satisfy the equation this and this। अनि तल गएर लास्टमा फेरि एबिसी पछि के सोचेछ, अल्सो फाइन्ड द एंगल बिट्विन टु लाइन्स अरे। अब हेर, यहाँ दुईटा इक्वेसन छ। एमा L प्लस M प्लस N इज इक्वल टु 0, 2LM माइनस MN प्लस 2NL इज इक्वल टु 0 दुईटा इक्वेसन छ। यिनी दुईटा इक्वेसन भित्र दुईटा लाइन छन् अरे। ती दुईटा लाइनको डाइरेक्सन कोसाइन निकाल भनेको छ फर्स्ट काम। अनि डाइरेक्सन कोसाइन निकालिसकेपछि तिनी दुईटा बीचको एंगल निकाल भनेको छ। कुरो बुझ है। दुईटा लाइनको डाइरेक्सन कोसाइन L1 M1 N1 L2 M2 N2 निकाल्न भनेछ। त्यो निकालिसकेपछि लास्टमा फेरि फाइन्ड द एंगल बिट्विन देम भनेछ। अर्थात् लास्टको कन्डिसन छोटो छ, cos θ इज इक्वल टु L1 L2 प्लस M1 M2 प्लस N1 N2 गरेपछि हामीले चाहिँ एंगल निकाल्न सकिन्छ। त्यसो भए सबभन्दा पहिला तिनी दुईटा लाइन छ अरे, त्यहाँ तिनी दुईटा लाइनको डाइरेक्सन कोसाइन निकाल्ने। दुईटा लाइन कसरी छ हेर त। सेकेन्ड इक्वेसनमा के छ, मैले पहिला क्वेसन बुझाउँछु। फर्स्ट के छ, L प्लस M प्लस N इज इक्वल टु 0 र सेकेन्ड 2LM। यहाँ हेर है, 2LM L कति डिग्रीको छ? 1 छ। M कति छ? 1 छ भनेपछि 1 + 1 मा 2 डिग्री छ यहाँ है। अनि माइनस MN, M को डिग्री 1 छ, N को डिग्री 1 छ, त्यसकारण 1 + 1 2 डिग्री छ। अनि गएर 2NL, N को डिग्री 1 छ, L को डिग्री 1 छ, अर्थात् 1 + 1 2 डिग्री छ। यो भनेको सेकेन्ड इक्वेसन भनेको सेकेन्ड डिग्रीको होमोजिनियस इक्वेसन हो। यो के हो त? सेकेन्ड डिग्रीको होमोजिनियस इक्वेसन हो। सेकेन्ड डिग्रीको होमोजिनियस इक्वेसनले अलवेज रिप्रेजेन्ट अ पेयर अफ स्ट्रेट लाइन भनेर हामीले स्ट्रेट लाइन पनि पढाएको छौँ। यसभित्र दुईवटा स्ट्रेट लाइनहरू छन्, अर्थात् दुईटा स्ट्रेट लाइनहरू छन् हो। त्यो पहिला हामीले तिनी दुईटा स्ट्रेट लाइनको डाइरेक्सन कोसाइन निकाल्नुपर्छ। भाइ बहिनीहरू, कुरो बुझ्यौ? यो होमोजिनियस अफ सेकेन्ड डिग्री छ। होमोजिनियस अफ सेकेन्ड डिग्री भएको हुनाले यसभित्र यसलाई सेपरेट गर्दाखेरि दुईवटा लाइनहरू आउँछन्। दुईवटा लाइनको डाइरेक्सन कोसाइन निकाल्ने, अनि त्यो डाइरेक्सन कोसाइन निकालेपछि तिन दुईटा बीचको एंगल निकाल्ने
हाम्रो मेन क्वेसन यही हो। अब सल्युसनमा लेख्न प्रयास गरौँ भाइ बहिनीहरू। मैले यहाँ क्वेसन सल्भ गर्न पनि सिकाउँछु, त्यसकारण मैले सकेसम्म यसलाई भाइ बहिनीहरूले टिप्न मिल्ने तरिकाले भनिदिँदै जान्छु। त्यसो भएर यसलाई लेख्ने प्रयास गरौँ। क्वेसन सारौँ पहिला। सल्युसन भनेर लेख्ने भाइ बहिनीहरू, सल्युसन भनेर लेख्नु। मैले 14 को ए गर्न थालेँ। ल भाइ बहिनीहरूको सबैको तयारी छ होला। यल प्लस यम प्लस एन इज इक्वल टु 0। यल प्लस यम प्लस एन इज इक्वल टु 0। यसलाई इक्वेसन फर्स्ट राख, यसलाई इक्वेसन के राख फर्स्ट। सेकेन्ड लेख, सेकेन्ड 2यल माइनस एमएन प्लस 2nl इज इक्वल टु 0 इक्वल टु 0। यसलाई सेकेन्ड राख, यसलाई के र सेकेन्ड राख। अब यो इक्वेसन सल्भ गर्नको लागि फर्स्टबाट कुनै एउटा भ्यालु इलिमिनेसन गर्नुपर्छ, जुन गरे पनि हुन्छ। मैले n को भ्यालु चाहिँ इलिमिनेसन गर्छु, अर्थात् n को भ्यालु निकाल्छु मैले फर्स्टबाट। फ्रम फर्स्ट लेख त, फ्रम फर्स्टबाट n इज इक्वल टु कति भयो? फ्रम फर्स्टबाट n इज इक्वल टु माइनस यल माइनस एम, माइनस यल माइनस एम, यति आयो। Substituting this value, तो लेख त, substituting this value in second, सेकेन्डमा लगाएर राखिदेऊ। n को भ्यालु कति लगाएर राखिदेऊ? माइनस यल माइनस एम राख। देयरफोर अब सेकेन्ड कति आयो ल लेख्दै जाऊ त। 2lm माइनस एम इन्टु ब्राकेटमा लेख है, माइनस n को भ्यालु राख, माइनस यल माइनस एम, यसलाई ब्राकेटभित्र राख। माइनस एम लेखेपछि इन्टु ब्राकेटभित्र माइनस यल माइनस एम प्लस 2l अनि n को भ्यालु राख, इन्टु गरेर माइनस यल माइनस एम। यो माइनस यल र माइनस एमलाई पनि ब्राकेटमा राख, इक्वल टु 0 इक्वल टु 0। अब यसलाई सिम्प्लिफाई गर तल्लो लाइनमा 2lm प्लस ml प्लस m स्क्वायर माइनस 2l स्क्वायर माइनस 2lm इज इक्वल टु 0। मैले त्यहाँ माथि चाहिँ सिम्प्लिफाई गरेँ। अब हेर त, अगाडिको सुरुको 2lm र लास्टको माइनस 2lm क्यान्सल भयो। यसलाई क्यान्सल गरिदियो, काट्देऊ। फर्स्टको र लास्टको क्यान्सल गर। अब नेक्स्ट लाइनमा के भयो? m स्क्वायर प्लस ml माइनस 2l स्क्वायर इज इक्वल टु 0। m स्क्वायर प्लस ml माइनस 2l स्क्वायर इज इक्वल टु 0। अब यसलाई फ्याक्टर गर। ल हेर, यसको फ्याक्टर गर्दा मल्टिप्लिकेसन गर्दा माइनस 2 हुने अनि एडिसनमा प्लस 1 हुने के हुन्छ? 2 र माइनस 1, 2 र माइनस 1 है। अब यसको फ्याक्टर गर त। और भनेर तलबाट लेख, m स्क्वायर प्लस 2ml, m स्क्वायर प्लस 2ml माइनस ml माइनस 2l स्क्वायर इज इक्वल टु 0। मैले फ्याक्टर गरेको भाइ बहिनीहरूलाई यो फ्याक्टर आउँछ इजिली हो, 8-9 मा पढ्दै आइराखेको छ। यहाँनिर कति आयो भन्दा m स्क्वायर प्लस 2ml माइनस ml माइनस 2l स्क्वायर इज इक्वल टु 0। अब दुईवटाबाट कमन ल्याऊ, अर्को लाइनमा जाऊ। सुरुको दुईटाबाट m कमन आयो, m कमन आउँदा m इन्टु m प्लस 2l, m प्लस 2l अनि लास्टको दुईटाबाट माइनस l कमन आयो, माइनस l कमन आउँदा m प्लस 2l इज इक्वल टु 0। अथवा m प्लस 2l इन्टु m माइनस l इज इक्वल टु 0। हाम्रो फ्याक्टर गऱ्यौँ, फ्याक्टर कहाँसम्म पुग्यो? m प्लस 2l इन्टु m माइनस l इज इक्वल टु 0। अथवा यो भनेको के हो त? आइदर m प्लस 2l इज इक्वल टु 0 और m माइनस l इज इक्वल टु 0 हो कि होइन? हो। त्यसो भएर अर्को लाइनमा लेख, देयरफोर आइदर m प्लस 2l इज इक्वल टु 0 और m माइनस l इज इक्वल टु 0, m माइनस l इज इक्वल टु 0 यति आयो। अब यसलाई m प्लस 2l यहाँ ध्यान देऊ है, मैले यसलाई m प्लस 2l लाई के गराउँछु भन्दा 2l अगाडि लेख्छु है। m प्लस 2l इज इक्वल टु 0 लाई
2l अगाडि लेखेँ 2l प्लस m 2l प्लस m प्लस यहाँ n त छैन त्यसकारण मैले 0 इन्टु n लेख्न पाउँछु यहाँ सल्भ गर्नको लागि सजिलो है n को भ्यालु छैन त्यसकारण 0 इन्टु n लेख्नुको चाहिँ 0 जो हो यो लाइनमा मैले के बनाएँ 2l प्लस m प्लस 0 इन्टु n इज इक्वल टु 0 यति लेख्न सकियो n छैन त्यही भएर मैले 0 इन्टु n लेखेँ यसलाई इक्वेसन थर्ड राख यसलाई इक्वेसन के राख थर्ड राख थर्ड इक्वेसनमा के आयो 2l प्लस m प्लस 0 इन्टु n इज इक्वल टु 0 अब अर्को फ्याक्टर माथि के छ हाम्रो यसलाई थर्ड राखिसकेपछि m माइनस l इज इक्वल टु 0 छ m माइनस l इज इक्वल टु 0 मैले l m n गराउनलाई माइनस l लाई अगाडि राख्छु है अर्कोमा लेख माइनस l प्लस m माइनस l प्लस m प्लस n छैन त्यसो भए मैले 0 इन्टु n इज इक्वल टु 4 गरेँ इज इक्वल टु 4 माइनस l प्लस m प्लस 0 इन्टु n इज इक्वल टु 0 यसलाई मैले 4 राखेँ अब यहाँ हेर क्वेसन नम्बर फर्स्टमा पनि l m n मा आयो भ्यालु अनि गएर थर्डमा पनि l m n मा आयो फोर्थमा पनि l m n मा आयो अब फर्स्ट र थर्ड एक पटक फर्स्ट र फोर्थ अर्को पटक सल्भ गरेपछि दुईटा लाइनको डाइरेक्सनको साइन आउँछ हामीले सल्भ गर्ने चाहिँ मेथड मात्रै जानियो यहाँ अब मैले सल्भिङ फर्स्ट एन्ड थर्ड अब लेख त सल्भिङ फर्स्ट एन्ड थर्ड भनेर लेख अब फर्स्ट लेख त फर्स्ट के छ l देयरफोर l प्लस m प्लस n इज इक्वल टु 0 त्यो फर्स्ट इक्वेसन आयो अनि थर्ड के आयो त 2l प्लस m प्लस 0 इन्टु n है 0n इज इक्वल टु 0 यो आयो सेकेन्ड आयो यो आयो थर्ड आयो है थर्ड यहाँसम्म आयो अब फर्स्ट र थर्ड सल्भ गर्दैछौँ हामीले अब यहाँ सल्भ गर्ने तरिका म सिकाउँछु है भाइ बहिनी यो छोटो तरिकाबाट यही एउटा कन्डिसन मैले बुझाउने प्रयास गर्छु अब हेरौँ रेडियो कार्यक्रमबाट यो बुझाउन म कति सफल हुन्छु भाइ बहिनीहरूले जानेका भाइ बहिनीहरूलाई ठिकै छ नभए चाहिँ मैले छोटो तरिकाबाट सल्भ गर्न सिकाउँछु l को लागि सल्भ गर्छु पहिला m को लागि पहिला n को लागि अब यहाँ सुन त l को लागि सल्भ गर्दा l भनेर लेख्ने माथि हैन अपन त्यसको होल अपन यो l दुईटा इक्वेसनको l वाला छोड्दिने सुन है अगाडिको l वाला छोड्दिने अनि फर्स्ट इक्वेसनको m को कोएफिसिएन्ट र थर्ड इक्वेसनको n को कोएफिसिएन्टको क्रस मल्टिप्लिकेसन गर्ने यहाँ सुन है m को कोएफिसिएन्ट कति छ 1 अनि n को कोएफिसिएन्ट कति छ 0 त्यसो 1 इन्टु 0 भनेको 0 माइनस अनि सेकेन्ड थर्ड इक्वेसनको m को कोएफिसिएन्ट हेर दोस्रोको m को कोएफिसिएन्ट कति छ 1 अनि माथिल्लोको n को कोएफिसिएन्ट कति छ 1 या त 1 इन्टु 1 1 यसरी गर्ने कसरी गर्ने अरे ल भन त यो सल्भ गर्दा l को मुनि लेख्ने है जुनको लागि सल्भ गर्ने त्यो छोड्दिने l अपन फर्स्ट को m को कोएफिसिएन्ट हेर है फर्स्ट को m को कोएफिसिएन्ट सेकेन्ड को n को कोएफिसिएन्ट ठ्याक्क क्रस पर्छै पर्दैन हेर त क्रस पर्छ है तिमीहरूले कपीमा हेर 1 इन्टु 0 n को कोएफिसिएन्ट 0 गर्दा 0 माइनस फर्मुलाको हुन्छ अनि सेकेन्ड को m को कोएफिसिएन्ट माइनस इन्टु फर्स्ट को n को कोएफिसिएन्ट गर्दाखेरि 1 इन्टु 1 1 भनेपछि l अपन कति आयो 0 माइनस 1 0 माइनस 1 इक्वल टु l अपन कति आयो 0 माइनस 1 इक्वल टु m अपन अब m अपन गर्दाखेरि m को लागि सल्भ गर्दा m को चाहिँ भ्यालु भएको तलमाथि छोड्दिने अब l र n बाँकी रहन्छ के रहन्छ l र n अनि हाम्रो अर्डर के हुन्छ भन्दा a देखि b मा जान्छ b देखि c मा जान्छ c देखि a मा आउँछ त्यस्तै l बाट m मा जान्छ m बाट n मा जान्छ n बाट फेरि l मा आउँछ त्यसो अब पछितिरबाट गर्ने m को लागि m अपन के गर्ने भन्दाखेरि फर्स्ट इक्वेसनको n को कोएफिसिएन्ट हेर त फर्स्ट इक्वेसनको n को कोएफिसिएन्टले सेकेन्ड इक्वेसनको l को कोएफिसिएन्टलाई जाने पहिला है
यल र एनको कोएफिसिएन्टमा क्रस लिउँछौँ हामीले यम गर्दाखेरि एन र एलको कोएफिसिएन्टमा क्रस लिँदाखेरि पहिला पछिबाट आउने फर्स्ट इक्वेसनको एनको कोएफिसिएन्ट 1 अनि सेकेन्ड कोएफिसिएन्ट इक्वेसनको एलको कोएफिसिएन्ट कति छ 2 भनेपछि कति 1 * 2 2 माइनस फर्मुलाको पछिबाट अगाडि आऊ अनि सेकेन्डको एनको कोएफिसिएन्ट 0 अनि फर्स्टको एलको कोएफिसिएन्ट 1 भनेपछि 0 * 1 0 भनेपछि यम अपन कति आयो 2 - 0 फेरि इक्वल देऊ एन अपन एनको सल्भ गर्दाखेरि एल र एमको कोएफिसिएन्ट ल्याउने हो क्रस ल्याउने हो एल र एमको कोएफिसिएन्ट ल्याउने है एल र एमको कोएफिसिएन्ट ल्याउँदाखेरि एलबाट एममा जानुपर्छ किन एबाट बीमा जाने हो भनेपछि फर्स्ट इक्वेसनको एलको कोएफिसिएन्ट 1 छ सेकेन्डको एमको कोएफिसिएन्ट 1 छ 1 * 1 1 माइनस फर्मुलाको अनि सेकेन्डको एलको कोएफिसिएन्ट 2 अनि फर्स्टको एमको कोएफिसिएन्ट 1 भनेपछि 2 * 1 - 2 भनेपछि कति आयो त भन्दाखेरि एन अपन 1 - 2 आयो एन - 2 आयो ल भाइ बहिनीहरू यो क्लासमा पनि पढिसकेको हुनाले मलाई विश्वास छ यो सल्भ गर्न भाइ बहिनीहरूलाई आउँछ अर्थात् एलको लागि सल्भ गर्दाखेरि यल अपन एमको र एनको कोएफिसिएन्टको क्रस लिने बस है एम र एनको कोएफिसिएन्टको के गर्ने क्रस लिने इक्वल टु एमको लागि सल्भ गर्दाखेरि फेरि एम छोडेर एन र एलको कोएफिसिएन्टको क्रस मल्टिप्लिकेसन लिने के लिने क्रस लिने त्यो लिँदाखेरि एनबाट एलमा जानुपर्छ अनि एनको सल्भ गर्दाखेरि एल र एमको कोएफिसिएन्टको क्रस लिने यो ल्याइसकेपछि हाम्रो अब अर्को लाइनमा कति भयो भन्दाखेरि एल अपन -1 भयो एल अपन -1 यो बुकमा पनि सिकाएको छ सल्भ गर्न एल अपन -1 इक्वल टु एम अपन 2 इक्वल टु एन अपन -1 इक्वल टु एन अपन -1 यति आयो हैन एल अपन -1 इक्वल टु एम अपन 2 इक्वल टु एन अपन -1 यहाँनिर पुगिसकेपछि दुई तरिकाबाट सल्भ गर्न सकिन्छ इक्वल टु के मानेर एन इक्वल टु -1 के एम इक्वल टु 2 के एन इक्वल टु -k अनि एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इक्वल टु 1 त्यसमा लगाएर राखेर के को भ्यालु निकालेर एल एम एन को भ्यालु निकाल्न सकिन्छ त्यसरी नै गरिन्छ तर मैले यहाँ छोटो तरिकाले सिकाउँछु है भाइ बहिनीहरू यसलाई के भयो भन्दाखेरि यो लाइनमा आउँदासम्म हाम्रो के भयो एल अपन -1 इक्वल टु एम अपन 2 इक्वल टु एन अपन -1 आयो यो रेसियो तीनटा रेसियो यो रेसियोलाई माथिको सबैलाई स्क्वायरिङ गरेर रुट गर्नु र अनि तलको सबैलाई स्क्वायरिङ गरेर रुट गर्दाखेरि रेसियोमा केही फरक आउँदैन अनि यसपछि फेरि बराबर भनेर लेख अब सुन है कहाँसम्म पुग्यो भन्दा एल अपन -1 भयो इक्वल टु एम अपन 2 भयो इक्वल टु एन अपन -1 भयो इक्वल टु लेख त इक्वल टु अंडर रूट एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर अंडर रूट एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर होल अपन अंडर रूट -1 को होल स्क्वायर प्लस 2 को होल स्क्वायर प्लस -1 को होल स्क्वायर यसरी माथिका सबै भ्यालुहरूलाई स्क्वायर गरेर रुट गर्दिने अनि तलका पनि सबै भ्यालुहरूलाई स्क्वायर गरेर रुट गर्दाखेरि रेसियोमा कुनै फरक आउँदैन यति गर्यौ यो लाइनमा के लेख्यौ इक्वल टु लेखिसकेपछि एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर को अंडर रूट होल अपन -1 को होल स्क्वायर प्लस 2 को स्क्वायर प्लस -1 को होल स्क्वायर को पनि होल स्क्वायर रूट अझ फेरि बराबर दिँदै जाऊ एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर भनेको 1 हो 1 को स्क्वायर रूट 1 आयो 1 को स्क्वायर रूट कति आयो 1 अनि तलको स्क्वायर रूट कति आयो 6 आयो अंडर रूट 6 अब
हेर है, यो लाइन कति आयो म एकपटक रिपिट गर्छु। यल अपन -1 त्यो एउटै लाइनमा लेख्दै जाने। यल अपन -1 इक्वल टु यम अपन 2 इक्वल टु n अपन -1 इज इक्वल टु अंडर रूट l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर प्लस n स्क्वायर होल अपन अंडर रूट 1 प्लस 4 प्लस 1 इज इक्वल टु 1 बाई अंडर रूट 6। 1 बाई अंडर रूट 6। त्यसो भए फर्स्ट र लास्टलाई कम्पेयर गर। फर्स्ट र लास्टलाई कम्पेयर गर्दा देयरफोर यल इज इक्वल टु कति भयो त -1 अपन अंडर रूट 6। हेर है, फर्स्ट र लास्टको कम्पेयर गर। यल इज इक्वल टु कति भयो -1 बाई अंडर रूट 6। अनि सेकेन्ड र लास्टको कम्पेयर गर। यम इज इक्वल टु 2 अपन अंडर रूट 6। अनि थर्ड र लास्टको कम्पेयर गर। n इज इक्वल टु -1 बाई रूट 6। ल यहाँ तीनटा भ्यालु आयो। यल को भ्यालु कति आयो -1 अपन अंडर रूट 6। m इज इक्वल टु 2 बाई अंडर रूट 6। n इज इक्वल टु -1 बाई अंडर रूट 6। यसरी यल एम एन को एउटा भ्यालु आयो। यो फर्स्ट र थर्डलाई सल्भ गर्दा यो भ्यालुलाई मैले L1 M1 N1 मान्छु है। यो भ्यालुलाई मैले के मान्छु L1 M1 N1। अर्को लाइनमा गएर लेख से भन SAY से मानौ है। माथि L M N छ, यसलाई मैले से भने माने L1 M1 N1। से L1 इज इक्वल टु -1 बाई रूट 6। M1 इज इक्वल टु अघिल्लो L1 है। L1 इज इक्वल टु -1 अपन रूट 6। अनि M1 इज इक्वल टु 2 अपन रूट 6 र N1 इज इक्वल टु -1 बाई रूट 6। अब यसरी L1 M1 N1 को भ्यालु आयो। अब भाइ बहिनीहरू सिमिलरली मैले अब फर्स्ट र फोरलाई सल्भ गर्छु। फर्स्ट र फोरलाई सल्भ गर्छु। ल लेख त सेम तरिकाबाट सल्भिङ फर्स्ट एन्ड फोर। सल्भिङ फर्स्ट एन्ड फोर। अब लेख त्यो इक्वेसनहरू। फर्स्ट के छ L प्लस M प्लस N इज इक्वल टु 0। यसलाई फर्स्ट राख। L प्लस M प्लस N इज इक्वल टु 0। अनि 4 राख। 4 लाई के राख -L प्लस M प्लस 0N इज इक्वल टु 4। यसलाई दुईटा इक्वेसनलाई एकै ठाउँमा राख है, सल्भ गर्न सजिलो हुन्छ। कसो गराउँ हामीले L प्लस M प्लस N इज इक्वल टु 0 एउटा इक्वेसन राख्यौँ। अनि अर्को -L प्लस M प्लस 0N इज इक्वल टु 0 अर्को इक्वेसन राखेँ। अब यिनी दुईटा इक्वेसनलाई सल्भ गर्ने। यसमा पनि माथिको चाहिँ सेम मेथड हो। L को लागि M र N को कोएफिसिएन्ट है। यता सुन L अपन माथिको M र N को कोएफिसिएन्ट हेर त कति छ 1 * 0 0 क्रस लिने है। फर्स्ट को M को कोएफिसिएन्ट 1 अनि अर्को नेक्स्ट इक्वेसन को N को कोएफिसिएन्ट 0 गरेपछि 1 * 0 0 माइनस फर्मुलाको। अनि सेकेन्ड को M को कोएफिसिएन्ट इन्टु फर्स्ट को N को कोएफिसिएन्ट 1 * 1 1 गर्दाखेरि कति आयो L अपन 0 - 1 0 - 1। त्यस्तै गरेर M को लागि M छोडेर N बाट L मा क्रस कोएफिसिएन्ट लिने। N बाट L मा क्रस कोएफिसिएन्ट लिने। लिँदाखेरि -1 - 0 M अपन -1 - 0 इक्वल टु N को लागि फेरि L र M को कोएफिसिएन्ट को क्रस लिने। लिँदाखेरि 1 माइनस फर्मुलाको फेरि L को कोएफिसिएन्ट -1 M को कोएफिसिएन्ट -1 गर्दाखेरि -1 भयो। भनेपछि कति भयो N अपन 1 + 1 भयो। 1 + 1 भयो है। कति भयो अरे L अपन 0 अपन -1 इज इक्वल टु M अपन -1 - 0 इक्वल टु N अपन 1 + 1। अर्को लाइनमा गएर लेख L अपन -1 L अपन -1 इक्वल टु M अपन -1 इक्वल टु N अपन 2।
n अपन 2 इक्वल टु, यसलाई कन्टिन्यू एउटै लाइनमा लेख्दै जाऊ, इक्वल टु माथिको सबै स्क्वायरिङ गरेर रुट गर्ने है, इक्वल टु होल स्क्वायर रुट दिएर यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर सबै रुट दिने, अपन तलको पनि होल रुट दिएर -1 को स्क्वायर अनि 2 गर्दाखेरि कति भयो, तल अन्डर रुट 1 + 1 + 4 1 + 1 + 4 कति भयो अरे यो अन्डर रुट यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर अपन अन्डर रुट 1 + 1 + 1 तलको पनि स्क्वायर पनि गर्ने एडिङ पनि गर्ने अनि गएर स्क्वायर रुट पनि गर्ने अनि बराबर लेखा फेरि त्यसलाई कन्टिन्यू एउटै लाइनमा माथिको यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर भनेको 1 को स्क्वायर रुट 1 अनि तल चाहिँ 1 + 1 + 4 गर्दाखेरि रुट 6 भयो। त्यसो भए अब फर्स्ट र लास्टको रिलेसन ल्याऊ भाइ बहिनी, यो फर्स्ट र लास्टको रिलेसन लिँदाखेरि यल इजिकल टु कति भयो -1/√6, यल इजिकल टु कति भयो -1/√6, एम इजिकल टु कति भयो -1/√6। एम र सेकेन्ड र लास्टको रिलेसन लिँदाखेरि एम इजिकल टु कति आयो -1/√6 अनि थर्ड र लास्टको रिलेसन लिँदा एन इजिकल टु 2/√6 फेरि यल एम एनको भ्यालु आयो। यसलाई मैले L2 M2 N2 मान्छु, L2 M2 N2 मान्छु है, यो सी मान्छु है। कति आयो अरे यलको भ्यालु हेर त माथि, यल इजिकल टु -1/√6, एम इजिकल टु -1/√6, एन इजिकल टु 2/√6। यति आइसकेपछि से भनेर यो मानेको हामीले है, से L2 इजिकल टु -1/√6 लेख त, L2 इजिकल टु -1/√6 अनि M2 इजिकल टु -1/√6 र N2 इजिकल टु 2/√6। अब यसरी L1 M1 N1 L2 M2 N2 को भ्यालु आयो। एउटा यहाँसम्म हामीलाई यो भ्यालु निकाल्न भनेको छ, डिफाइन गर्न भनेको छ। अब यिनी दुईटा बीचको एंगल निकाल्ने भनेर थोरै गाँसेको छ तल क्वेशन गएर है भाइ बहिनी हो। अब हेर त, अब मैले दुईटा लाइन बीचको एंगल निकाल्छु। अब नेक्स्ट लाइनमा गएर लेख cos थीटा इजिकल टु L1 L2 प्लस M1 M2 प्लस N1 N2। हाम्रो फर्मुला यही हो, cos थीटा इजिकल टु L1 L2 प्लस M1 M2 प्लस N1 N2। अथवा अर्को लाइनमा गएर लेख cos थीटा इजिकल टु L1 को भ्यालु कति भयो -1/√6 इन्टु -1/√6, L2 को भ्यालु पनि त्यही -1/√6 छ, प्लस M1 को भ्यालु 2/√6 इन्टु M2 को भ्यालु -1/√6 प्लस N1 को भ्यालु -1/√6 इन्टु N2 को भ्यालु 2/√6 यति भयो। अर्को लाइनमा जाऊ, cos थीटा इजिकल टु माइनस प्लस भयो 1/6 -2/6 cos थीटा इजिकल टु यहाँ कति आयो 1/6 -2/6 इक्वल टु 6 एलसीएम आयो 1 -2 माथि आयो 1 -2 6 एलसीएम ल्याऊ इक्वल टु कति आयो -3/6 इजिकल टु -1/2 माइनसमा आयो भनेपछि हाम्रो दुईटा लाइन बीचको, अब यहाँ सुन cos थीटा इजिकल टु -1/2 आयो भनेपछि दुईटा लाइन बीचको एंगल भन्दाखेरि एउटा एक्युट एंगल हुन्छ, एउटा अब्ट्युज एंगल हुन्छ। एउटा के हुन्छ अब्ट्युज एंगल, यहाँ माइनसमा आयो भनेपछि यो अब्ट्युज एंगल हो।
यो के हो त अब्ट्युज एङ्गल माथि नै त्यो डाइरेक्सन कोसाइनको रेसियोमा दुईटा नेगेटिभ आउँदाखेरि हामीले दुईटा नेगेटिभलाई हटाइदिएर लास्टकोलाई पोजिटिभ गरिदिएको भए यहाँ सिधै एक्युट आउँथ्यो अब हामीलाई चाहिँ के आयो अब्ट्युज एङ्गल आयो cos θ = -1/2 भनेको कति हो त 120 डिग्री हो कति हो त 120 डिग्री हो अब यहाँ यसले के देखायो भन्दा थीटाको भ्यालु 120 देखायो अब अब्ट्युज भ्यालु एङ्गल 120 हुन्छ भने एक्युट भ्यालु कति हुन्छ त अब 180 - 120 = 60 हुन्छ के हुन्छ 60 हुन्छ त्यसकारण चाहिँ हाम्रो बुकले एन्सर एउटा मात्रै दिएको हुन सक्छ त्यसकारण हामीले θ = 120 लेख्ने यो -1/2 लाई अथवा एन्ड 60 भनेर लेख्ने और 60 दुईटा 120 र 60 हुन सक्छ यहाँ -1/2 आएपछि -1/2 आएपछि के त अब्ट्युज एङ्गल आयो के आयो अब्ट्युज एङ्गल आयो अब्ट्युज एङ्गल 120 भयो भने त्यसको एक्युट एङ्गल कति हुन्छ त 180 मा घटाइदेऊ 60 आउँछ त्यसकारण हाम्रो एन्सर हुन्छ θ = 120 अथवा 60 जुन लेखे पनि हुन्छ 120 अथवा 60 दुवै लेखिदिए पनि हुन्छ तिमीहरूको बुकमा चाहिँ जहाँसम्म लाग्छ मलाई एक्युट एङ्गल दियो होला 60 एङ्गल दिएको होला 60 डिग्री तर हामीले लेख्दाखेरि θ = 120 अथवा 60 भनेर लेख्ने यसरी भाइ बहिनी यो अलिकति लामो पनि छ यो क्वेसन असाध्यै धेरै सोध्ने हुनाले मैले यसलाई अलि टाइम दिएर भाइ बहिनीहरूलाई सल्भ गर्न सिकाएँ अब यस्तै टाइपको क्वेसन चाहिँ बी र सी को क्वेसन सल्भ गर्ने प्रयास भाइ बहिनीहरूले गर्ने मलाई आशा छ यति भएपछि कोअर्डिनेट स्पेसबाट भाइ बहिनीहरूको क्वेसन अब मिस जाँदैन यसबाट चोइस क्वेसन यसको चोइस क्वेसन प्लेन हो प्लेनबाट चोइस क्वेसन दिन्छ प्लेन पनि सजिलो छ सर्ट क्वेसन प्लेनबाट आउँदैन सर्ट क्वेसन यसैबाट आउँछ र यो लङ क्वेसनको चोइस क्वेसन प्लेनबाट दिन्छ तर कहिलेकाहीँ चाहिँ दिएको अवस्था छैन जस्तै गत सालको एक्जाममा प्लेनबाट क्वेसनै राखेन हामीले चोइस क्वेसन पाइएन हाम्रो यो कोअर्डिनेट अफ स्पेसबाटै गर्नुपर्ने भयो त्यसो भएर यसलाई हामीले अनिवार्य रूपमा हेर्नु आवश्यक छ यसबाट एउटा सर्ट क्वेसन र एउटा लङ क्वेसन सल्भ गर्न सकिन्छ अब यसको अर्को प्लेन छ मैले प्लेनको पनि बारेमा चाहिँ थोरै भाइ बहिनीहरूलाई चाहिँ आज डिस्कस गर्छु भोलि मैले एउटा दुईटा क्वेसनहरू गर्ने प्रयास गर्छु आज हामीसँग टाइम जति पुग्छ हेरौँ समयले पुगेसम्म म चाहिँ भाइ बहिनीहरूलाई प्लेनको बारेमा बताउन गइराखेको छु अब नेक्स्ट टपिक च्याप्टर 6 को एउटा प्लेन छ प्लेनको इक्वेसन निकाल्ने पहिला फर्मुला हामीले नोट गरिहालौँ भाइ बहिनीहरू इक्वेसन अफ द प्लेन राइट डाउन इक्वेसन अफ द प्लेन passes through x1 y1 z1 passes through x1 y1 z1 is equation of the plane passes through x1 y1 z1 is a into x minus x1 यो a लाई क्यापिटलमा लेख्ने है abc सबै तिम्रो बुकले क्यापिटल युज गरिराखेको छ a into x minus x1 plus b into y minus y1 plus c into z minus z1 is equal to 0 प्लेन को इक्वेसन कुनै एउटा कोअर्डिनेटबाट पासेस थ्रु प्लेनको इक्वेसन डिराइभ गर्ने फर्मुला यही हो यो फर्मुला चाहिँ भाइ बहिनीहरूले चाहिँ असाध्यै इम्पोर्टेन्ट छ सम्झिनु पर्छ यो च्याप्टर भरि मैले यही फर्मुलालाई युज गर्छु भनेपछि प्लेनको इक्वेसन निकाल्ने फर्मुला के रहेछ a into x minus x1 plus b into y minus y1 plus c into z minus z1 is equal to 0 अब यो x1 y1 z1 भनेको कन्स्टेन्ट हो यसलाई सिम्प्लिफाई गर्दाखेरि प्लेनको इक्वेसन कुन फर्ममा आउँछ भन्दाखेरि ax plus by plus cz plus d is equal to 0 यहाँ सुन है अब प्लेनको स्ट्यान्डर्ड फर्म यो हो माथिको इक्वेसनलाई सल्भ गर्दाखेरि किन यहाँ x1 y1 z1 को भ्यालु कन्स्टेन्ट छ त्यो कन्स्टेन्टलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो रिजल्ट कुन फर्ममा आउँछ ax plus by plus cz plus d is equal to 0 फर्ममा आउँछ है अब प्लेनको स्ट्यान्डर्ड इक्वेसनको स्ट्यान्डर्ड फर्म यो हो के अरे ax
प्लस BY प्लस CZ प्लस D इज इक्वल टु 0, D इज इक्वल टु 0। अब यहाँनिर मैले के कुरो भन्न गइराखेको छु भन्दाखेरि भाइ बहिनीहरूलाई मैले आज बेसिक कन्सेप्ट मात्र दिन्छु। जस्तै AX प्लस BY प्लस CZ प्लस D इज इक्वल टु 0 छ। यहाँ यो ABCD सबै क्यापिटल है। यो ABCD भनेको त्यो प्लेनको नर्मलको डाइरेक्सन रेसियो हो। त्यो प्लेन कुनै एउटा प्लेन छ, त्यो प्लेनको नर्मल, त्यो प्लेनमा परपेन्डिकुलर भएको एउटा लाइन ड्र गर। त्यो प्लेनको नर्मल है, त्यो नर्मल भन्नेको अर्थ त्यो लाइनले प्लेनमा 90 डिग्री एंगल बनाउँछ। त्यो प्लेनको नर्मलको डाइरेक्सन रेसियो के हो अरे? ABC भनेको यो प्लेनको स्ट्यान्डर्ड फर्म, इक्वेसनको स्ट्यान्डर्ड फर्म के हो? AX प्लस BY प्लस CZ प्लस D इज इक्वल टु 0 हो। त्यसकारण यसको यो ABC को भ्यालु भनेको यो प्लेनमा ड्र गरिएको नर्मलको डाइरेक्सन रेसियो। अब त्यसो भए मैले तिमीहरूलाई एउटा कुरो के बुझाउन गइराखेको छु भन्दाखेरि मानौ यहाँ दुईटा प्लेन छ। मानौ यहाँ के छ? दुईटा प्लेन छ। एउटा प्लेन छ A1X B1Y C1Z प्लस D1 इज इक्वल टु 0, एउटा प्लेन छ। अर्को प्लेन छ A2X प्लस B2Y प्लस C2Z प्लस D2 इज इक्वल टु 0 छ, दुईटा प्लेन छ भने दुईटा प्लेनको डाइरेक्सन प्लेनको नर्मलको डाइरेक्सन रेसियो फर्स्ट प्लेनको A1 B1 C1 र सेकेन्ड प्लेनको A2 B2 C2 छ भने ती दुईटा प्लेनहरूले बनाउने एंगल। अब विचार गर त, दुईटा प्लेनहरू के छ? परपेन्डिकुलर छ। दुईटा प्लेन के छ? परपेन्डिकुलर छ भने ती प्लेनहरूमा ड्र गरिएका नर्मलहरू पनि के हुन्छन्? परपेन्डिकुलर हुन्छन् है। अब यो A1 B1 C1 र A2 B2 C2 भनेको क्रमैसँग दुईटा प्लेनहरूको नर्मलहरूको डाइरेक्सन रेसियो। त्यसकारण ती प्लेनहरूले जुन एंगल बनाउँछ तिनीहरूका नर्मलहरूले पनि सेम एंगल बनाउने हुनाले दुईटा प्लेन बीचको एंगल निकाल्नु र दुईटा प्लेनहरूको नर्मलहरूको बीचको एंगल निकाल्नु एउटै कुरो हुन जान्छ। त्यसो भएर अब हामी यिनी दुईटा प्लेनहरूको बीचको एंगल निकाल्ने कन्डिसन नर्मलहरूको डाइरेक्सन के रेसियोबाट निकाल्ने एंगलको रिजल्टसँग बराबर हुन्छ। त्यसो भएर दुईटा प्लेन बीचको एंगल अब मैले सेम अघिल्लो तिम्रो डाइरेक्सन रेसियोबाट निकालेको एंगल छ नि त, cos थीटा इज इक्वल टु A1 A2 प्लस B1 B2 प्लस C1 C2 होल अपन अंडर रूट A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर इन्टु अंडर रूट A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर। त्यही कन्डिसनबाट अब हामीले प्लेन बीचको एंगल निकाल्छौँ है। मैले यति बेर भन्न खोजेको कुरो यही हो। अब cos थीटा इज इक्वल टु दुईटा प्लेन छन् A1X प्लस B1Y प्लस C1Z प्लस D1 इज इक्वल टु 0 र A2X प्लस B2Y प्लस C2Z प्लस D2 इज इक्वल टु 0 दुईटा प्लेन छ भने यिनी दुईटा बीचको एंगल निकाल्ने फर्मुला cos थीटा इज इक्वल टु हुन्छ A1 A2 प्लस B1 B2 प्लस C1 C2 अपन होल अपन अंडर रूट A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर इन्टु अंडर रूट A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर। सेम कन्डिसन है। तिमीले डाइरेक्सन अघिल्लो कोअर्डिनेट अफ स्पेसमा जे पढेका थियौ डाइरेक्सन रेसियोबाट एंगल निकाल्ने फर्मुला सेम दुईटा प्लेन बीचमा पनि त्यही फर्मुला युज हुन्छ। अनि परपेन्डिकुलर केस हामीले अघि के युज गरेका थियौं डाइरेक्सन कोसाइनबाट भन्दाखेरि A1 A2 प्लस B1 B2 प्लस C1 C2 इज इक्वल टु 0। दुईटा प्लेनहरू बीचमा पनि दुईटा प्लेनहरू परपेन्डिकुलर हुन्छन्, एक आपसमा परपेन्डिकुलर हुन्छन् इफ के भयो भने A1 A2 प्लस B1 B2 प्लस C1 C2 इज इक्वल टु 0 भयो भने। अनि प्यारलल केस हामीले के पढेका थियौं कोअर्डिनेट स्पेसमा A1 अपन A2 इज इक्वल टु B1 अपन B2 इज इक्वल टु C1 अपन C2। एक्ज्याक्टली सेम केस यहाँ प्लेनमा युज हुन्छ। प्लेनमा पनि दुईटा प्लेनहरू प्यारलल कतिखेर हुन्छन् भन्दाखेरि A1 अपन A2 प्लस B1 अपन B2 इज इक्वल टु C1 अपन C2। यसरी हामीले कोअर्डिनेट स्पेसमा डाइरेक्सन कोसाइनबाट जुन एंगल निकाल्थ्यौं
सेम मेथडबाट दुईटा प्लेन बीचको चाहिँ एंगल निकाल्छौँ। भाइ बहिनीहरू, अब भोलि मैले आज हाम्रो समय सिद्धिएको जानकारी हाम्रो प्राविधिक मित्रले गराइसक्नु भएको छ। त्यसो भएर म आज कार्यक्रमबाट बिदा ल्याउने तर्खरमा छु र भोलि मैले फेरि प्लेन र लाइन बीचको एंगल कस्तो हुन्छ त्यसको बारेमा थोरै डिस्क्राइब गरेर मैले एक्सरसाइज गर्ने प्रयास गर्नेछु। आजलाई चाहिँ म बिदा लिन चाहन्छु। भाइ बहिनीहरूको समय शुभ रहोस्। हवस् त, धन्यवाद। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।